बोल्ने विषयमा प्रवेश गर्नु पूर्व टङ्कप्रसादजी र हाम्रो सोभरेनिटीको बारेमा थोरै चर्चा गर्नु उपयुक्त ठान्दछु। वास्तवमा आधुनिक नेपाल निर्माणको जग बसाल्ने नेताहरूमध्ये टङ्कप्रसादलाई लिन सकिन्छ भन्ने मलाई लाग्दछ, जसले आधुनिक अन्तर्राष्ट्रिय सम्बन्धको आधारशिला विस्तार गर्ने कुराको नेतृत्व गर्नुभयो, जसले नेपालमा योजनाबद्ध विकासको थालनी गर्नुभयो, जसले नेपालमा आधुनिक प्रशासन संरचनाको जग बसाउने कोसिस गर्नुभयो, जसले नेपालको मन्त्री परिषदमा भारतीय प्रतिनिधि राख्ने परम्परा अन्त्य गर्नुभयो, जसले लोकतन्त्रमा राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने गलत परम्परा तोडेर कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध हटाउनुभयो र नेपाललाई अन्तर्राष्ट्रिय जगतमा स्थापित गरिकन नेपालको सोभरेनिटीलाई बलियो बनाउने कुरामा उहाँको अद्वितीय योगदान रह्यो भन्ने मलाई लाग्दछ। एउटा प्रधानमन्त्रीले छोटो समयमा देशका पक्षमा जे जति पहलहरू गरेको छ त्यसलाई सम्झना मात्रै गर्ने हो भने हामी नेपालीहरू आफ्नो देशको सार्वभौमसत्ता र त्यसको समृद्धिका पक्षमा गम्भीर बन्न सक्दछौँ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा म के अर्थमा पनि गर्व गर्दछु भन्दाखेरि त्यो नेतालाई देख्न नपाए पनि उहाँको जीवनको त्यो समयको कुराकानी गर्दैछु। म चाहिँ जति बेला उहाँले भूमिका खेल्नुभयो त्यो समय म जन्मेकै थिएन, तर पनि उहाँको भूमिकाको चर्चा सुनिसकेपछि पञ्चायतकालमा रथारोहण गरिकन चाहिँ नेपालमा राजनीतिक जागरणको एउटा अध्याय थाल्ने अवसर पनि प्राप्त भएको थियो र मलाई लाग्दछ अहिले पनि टङ्कप्रसादजीलाई त्यो कोणबाट सम्झना गर्ने हो भने हामी नेपालको सार्वभौमसत्तालाई बलियो बनाउने कुराको आधार प्राप्त गर्न सक्दछौँ भन्ने कुरा यहाँ राख्न चाहन्छु। जहाँसम्म सोभरेनिटीको प्रयोगका सन्दर्भको बारेमा कुरा गर्दाखेरि यद्यपि विषयवस्तु सिमाना र जलस्रोतको विषयवस्तु छ, हामी अन्तर्राष्ट्रिय मान्यताका दृष्टिकोणले सार्वभौम छौँ, संवैधानिक दृष्टिकोणले सार्वभौम छौँ, यो सच्चाइ हो। तर पूर्ण सार्वभौम हुनका लागि आवश्यक पर्ने चिजहरू हामीले निर्माण गर्न सकेका छौँ कि छैनौँ, यो चाहिँ नेपालका राजनीतिक दलहरूले र नेपाली समाजले सोच्नुपर्ने विषय हो भन्ने मलाई लाग्दछ। सबभन्दा पहिलो कुरा त लोकतन्त्रमा आइसकेपछि राजनीतिक स्थायित्वका लागि बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ भन्ने कुराको चेतना नेपाली समाजमा सम्प्रेषण नगरिकन हामी अस्थिर राजनीतिभित्र भएका कमजोरीभित्र राजनीतिक प्रणालीमाथि नै प्रहार गर्ने जुन परम्परा थालनी गरेका छौँ, नेपाली समाज बिग्रनुका पछाडि हामी आफै पनि जिम्मेवार छौँ भन्ने कुरा सोच्नु पर्दछ। जे कारणले अस्थिरता छ त्यो कारणको अन्त्य गर्नका लागि जनमत विभाजित हुने धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ जसले सार्वभौम सत्तालाई बलियो बनाउन सक्दछन्, जो नेपालको राजनीतिमा सर्वाधिक अभाव खड्किएको विषय हो भन्ने मलाई लाग्दछ। दोस्रो सन्दर्भ स्वाभाविक रूपमा नेपालको सार्वभौम सत्तालाई सबल बनाउने कुराका सन्दर्भमा नेपालको आर्थिक सबलताको कुरा त्यत्तिकै महत्त्वपूर्ण विषय हो। नेपाललाई आर्थिक रूपमा हामी सबल नबनाइकन पूर्ण सार्वभौम सत्ताको प्रयोग गर्न सक्दैनौँ। भावनात्मक रूपमा गर्ने कुरा एउटा कुरा हो, यथार्थ जीवनमा चाहिँ त्यसलाई अभ्यासमा लानका लागि हामीले जोड दिनुपर्ने कुरा के हो त भन्दाखेरि मुलुकको आर्थिक सामाजिक विकास र समृद्धिको प्रश्न नै हो। यसमा हामी जति गम्भीर बन्न सक्दछौँ नेपालको सार्वभौम सत्ता त्यति ज्यादा सबल बन्दै जान्छ भन्ने कुरालाई बुझ्न जरुरी छ। अर्कोतिर नेपालको आर्थिक समृद्धिका सन्दर्भको कुरा गर्दाखेरि एउटा महत्त्वपूर्ण विषय नै के हो त भन्दाखेरि जलस्रोत हो, त्यसमा कुनै सन्देह छैन। आज विश्वमा जुन प्रकारको वातावरणीय प्रभावहरू देखिँदैछन् त्यसले पनि भविष्यमा जलस्रोतको खाँचो मानव जातिका लागि अझ ज्यादा पर्नेछ र आजको भन्दा ज्यादा तनाव
जलस्रोतका विषयमा सिर्जना हुनेछ भन्ने कुरालाई बुझेर जलस्रोतको संरक्षण र उपयोगका सन्दर्भका बारेमा नेपालको राष्ट्रिय दृष्टिकोण र नेपालका राजनीतिक दलहरूको साझा सम्मति त्यो प्रश्नमा अझ जरुरी बनेको छ भन्ने मलाई लाग्दछ। इतिहासका सन्दर्भका बारेमा मेरो दोष छ कि छैन भन्ने कुराका बारेमा सफाई दिएर मात्रै नेपालको जलस्रोतको उपयोगका सन्दर्भका बारेमा हाम्रो आवश्यकतालाई हामी पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। अघि मिनेन्द्रजीले चाहिँ नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका संस्थापक नेताका बारेको उठेको प्रश्नका बारेमा चाहिँ उहाँले चिन्ता गर्नुभयो। हामी सबै बिपीलाई अत्यन्त उच्च सम्मान गर्ने गर्दछौँ, तर इतिहासका केही प्रश्नहरूले स्वाभाविक रूपमा बहसको माग गर्दछन्, चाहे त्यो कोशी सम्झौताको सन्दर्भ होस्, चाहे गण्डक सम्झौताको सन्दर्भ होस्, चाहे टनकपुरको सन्दर्भ होस्। त्यसले हाम्रो बहसबाट एउटा नयाँ राष्ट्रिय दृष्टिकोण निर्माण गर्ने कुराको आधार तयार गर्दछ भन्ने मलाई लाग्दछ। त्यसलाई हामी आलोचनाको विषयका रूपमा हेर्नु हुँदैन, किनकि भारतमै पनि राज्यका बिचमा जलस्रोतको उपयोगका सन्दर्भमा ठुला ठुला बहसहरू हुने गर्दछन् र उनीहरूले आफ्नो हिस्सेदारीको माग गर्ने गर्दछन् र सङ्घीय सरकारले त्यसलाई सम्बोधन गर्न बाध्य हुने गर्दछ। एउटा देशभित्र त जलस्रोतको उपयोगका सन्दर्भमा त्यति ठुला बहसहरूको आवश्यकता पर्दछ भने एउटा स्वतन्त्र राष्ट्रको सन्दर्भमा जलस्रोतको उपयोगका सन्दर्भका बारेमा हुने बहसहरूलाई हामीले समीक्षात्मक कोणबाट र भविष्यको आवश्यकताको कोणबाट चाहिँ अगाडि बढाउन तयार हुनुपर्दछ। मलाई लाग्दछ हामीले लिने नीति भनेको चाहिँ वर्तमानकै सन्दर्भमा टेकेर हो, भविष्यलाई सुरक्षित गर्नका लागि हो, तर इतिहासलाई हेक्का राखेरै अगाडि बढ्नुपर्दछ। इतिहासमा भएका कमीहरू छन् भने ती कमीहरू नदोहोरिने खालको सङ्कल्प र प्रतिबद्धताको आवश्यकता पर्दछ भन्ने मलाई लाग्दछ। अर्को विषय सिमानाका सन्दर्भका बारेमा हामी सामान्यतया नेपालको सिमानाको कुरा गर्दाखेरि 1816 को सुगोली सन्धिले निर्धारण गरेको सीमा भनेर भन्ने गर्दछौँ। त्यसलाई हामीले कुन रूपमा बुझ्नुपर्दछ भन्दाखेरि 1816 को सुगोली सन्धिले स्वाभाविक रूपमा पूर्व र पश्चिमको सिमानालाई निश्चित गरिदिएको थियो, जहाँ हामी मेचीको सिमाना र महाकालीको सिमाना भनेर भन्ने गर्दछौँ। तर भारत र नेपालका बिचको सिमाना त्यस पछाडि पनि दुई पटक ब्रिटिस इन्डियासँग सम्झौता भएको पक्षलाई हामीले जोडेर मात्रै बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। पछिल्लो समय चाहिँ जङ्गबहादुर राणा प्रधानमन्त्री भएका बेला नेपालले प्राप्त गरेको भूमि समेत नेपाल भारत सिमानाको आधारका रूपमा हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। ब्रिटिस इन्डियासँग 3 खण्डमा नेपालको सिमानालाई निर्धारण गरिएको थियो भन्ने सत्याइलाई स्थापित गर्न नसक्दाखेरि पनि कहिलेकाहीँ दुविधाहरू हुने गर्दछन्। त्यो हिसाबले हामीले आफ्नो भनाइलाई स्पष्ट पार्न सक्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर सिमानाको विवादको सन्दर्भ दुईटा कारणबाट पनि सिर्जना हुने गरेको छ। एउटा एक प्रकारले चाहिँ रणनीतिक महत्त्वका स्थलहरू आफ्नो प्रभाव क्षेत्रमा राख्नका लागि बेला बखत चर्चा हुने गर्दछ। भारत चीन युद्धका समयमा राजा महेन्द्रसँगको परामर्शमा यसो गरियो रे भन्ने खालका कुराहरू हुने गर्दछन्। त्यो रणनीतिक आवश्यकताका दृष्टिकोणले चाहिँ नेपालको भूमिलाई प्रयोग गर्न खोजेको एउटा मान्यताका रूपमा अगाडि आउने गर्दछ। त्यसले विवादहरू सिर्जना भएका छन्। अर्कोतिर चाहिँ नदीले धार परिवर्तन गर्दछ। नदीको धार परिवर्तनका कारणले पनि सिमानाका विषयहरू समस्याका विषयका रूपमा हुने गरेका छन् र विशेष गरी धार परिवर्तनका सन्दर्भको कुरा गर्दाखेरि चाहिँ गण्डक नहर निर्माण पछाडि सुस्ता क्षेत्रमा नदीले धार परिवर्तन गर्दाखेरि चाहिँ सबभन्दा पेचिलो विवादका रूपमा चाहिँ त्यो क्षेत्र विवादित क्षेत्रका रूपमा रहँदै आएको छ। यद्यपि महाकाली नदीले पनि धार परिवर्तन गर्यो। त्यो विषय चाहिँ एक प्रकारले भने ठुलो भू क्षेत्र छोडेर चाहिँ नेपालभित्रै प्रवेश गरेका कारणले गर्दाखेरि दोधारा चाँदनीका सन्दर्भका बारेमा त्यति ठुलो बहस विवाद भएको देखिँदैन। तर पनि नदीको धार परिवर्तनका कारणले भएका समस्याहरू पनि सीमा समस्याका रूपमा रहेका छन् भन्ने कुरालाई बुझेर चाहिँ अब स्वाभाविक रूपमा हामीले स्थायी सीमा निर्धारण गर्ने कुरा, नदीलाई मात्रै सीमा मान्ने परम्परागत मान्यताबाट अब चाहिँ
स्थायी सीमा निर्धारण गर्ने आधुनिक प्रविधिको प्रयोग गरिकन चाहिँ अगाडि बढ्ने खालको कुरा नेपालले सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो सीमाको सधैँको किचलोबाट मुक्त हुनका लागि यस प्रकृतिका समस्याहरूबाट कसरी मुक्त हुने भन्ने खालको कुरामा अब हामीले ध्यान दिनुपर्ने विषय हो भन्ने म ठान्दछु। र अर्कोतर्फ चाहिँ नेपालको चाहिँ सिमानाका सन्दर्भका बारेमा नेपाल राज्यको सर्वाधिक एउटा सहमतिको निष्कर्षका रूपमा पछिल्लो नक्सा प्रकाशित भएको छ, जसलाई संसदले अनुमोदन सर्वसम्मतिबाट चाहिँ स्वीकार गरेको छ। त्यो नै नेपालको सिमाना हो र त्यो सिमानामा अहिले नेपालले प्रयोगमा ल्याउन नसकेका भूमिहरू चाहिँ प्राप्त गर्नका लागि खेलिने भूमिकाहरू चाहिँ मलाई लाग्दछ नेपालका राजनीतिक दलहरू र नेपाली समाजको साझा विषय बन्नुपर्दछ। यसलाई राजनीतिक स्वार्थको सौदाबाजीको विषयका रूपमा हेरिनु हुँदैन भन्ने मलाई लाग्दछ। अब जहाँसम्म चाहिँ नेपालका राजनीतिक दलहरूले सिमानाका बारेमा वा चाहिँ अब जलस्रोतका बारेमा चासै दिएनन्, ध्यानै दिएनन् भन्ने खालको चाहिँ सूर्यनाथजीको जुन प्रकारको चाहिँ निराशापूर्ण अभिव्यक्ति मैले सुने, वास्तवमा त्यस प्रकारको चाहिँ निष्कर्ष उचित होइन भन्ने मलाई लाग्दछ। किनकि सिमानाकै विषयमा छलफल बहस गरेकै कारणले हामीले पार्टी विभाजनको पीडा बिहोरेका छौँ, सत्ता गुमाएका छौँ। त्यस अर्थमा सबैलाई एउटै डालोमा राखेर हेर्ने कुरा उचित होइन। फेरि म के भन्दिनँ भनेर भन्दाखेरि चाहिँ वास्तवमा भन्दै भने हामी यहाँ भएका वक्ताहरूमध्ये चाहिँ प्रकाशीले पनि बोल्नुभयो, सूर्यनाथजीले बोल्नुभयो, राज्यसँग सबभन्दा लामो समय जोडिएका व्यक्तिहरू त उहाँहरू नै हुनुहुन्थ्यो त। त्यस अर्थमा विगतका सन्दर्भको कुरा गर्दाखेरि कसैलाई आक्षेप लगाएर मात्रै समस्या हल हुँदैन। अब हामी कसरी अगाडि बढ्ने भन्ने प्रश्न नै मुख्य प्रश्न हो भन्ने मलाई लाग्दछ। आरोप प्रत्यारोपको प्रक्रियाभन्दा परस्परमा समझदारी निर्माणको कुरा, आत्मविश्वास पैदा गर्ने कुरा, त्यसका आधारमा नेपालको राष्ट्रिय हित र सरोकारका प्रश्नमा राष्ट्रलाई एकताबद्ध गर्ने कुरा, नेताहरूलाई पाखा लगाएर चाहिँ समाधान खोज्छु भन्ने खालको विद्रोही चेतनाले मलाई लाग्दछ नेपालमा सबभन्दा धेरै राजनीतिक अस्थिरताको दुश्चक्र बेहोरेका छौँ हामीले। 15 सालदेखि नै बेहोर्दै आएका छौँ। अघि मिनेन्द्रजीले त्यही प्रसङ्गको चर्चा गर्नुभयो। त्यस अर्थमा हामीले चाहिँ हाम्रो ध्यान कहाँ पुर्याउनु पर्दछ भन्ने खालको सन्दर्भका बारेमा चर्चा गर्दाखेरि नेपालमा राजनीतिक दलहरू र नेपाली समाज यी तीनवटा प्रश्नहरूमा, सार्वजनिक सत्ताको प्रश्नमा, जलस्रोतको उपयोगको प्रश्नमा र सिमानाको प्रश्नमा एक ठाउँमा उभिने कुरा हाम्रो राष्ट्रिय हितका लागि आवश्यक छ र बौद्धिक जमातले त्यसका लागि राष्ट्रिय दृष्टिकोण निर्माण गर्ने कुरामा अगुवाई गर्नुपर्दछ। सूर्यनाथजी, निलामरजी जस्ता बौद्धिक व्यक्तित्वहरूलाई त्यो दिशातर्फ आफ्ना प्रयासहरूलाई अगाडि बढाउनका लागि म अनुरोध गर्न चाहन्छु। दोस्रो विषय, नेपाल भारत सिमानालाई रेगुलेट गर्ने खालको कुरा वास्तवमा भन्दै भने प्रधानमन्त्री केपी शर्मा ओली भएका बखत नेपाल भारतका बीचमा संयुक्त कमिटी निर्माण भएर जुन प्रतिवेदन तयार भएको छ त्यसले धेरै फराकिलो आधार तयार गरेका छ भन्ने मलाई लाग्दछ। तर हामी त्यसलाई कार्यान्वयनमा लैजान सकिराखेका छैनौँ। त्यसलाई हामीले साझा एजेन्डा बनाउन सक्नुपर्दछ। कुनै एउटा मात्रै विषय समातेर भन्दा पनि समग्रतामा 1950 को सन्धिको पुनरावलोकन गरिकन आधुनिक नेपाल भारत सम्बन्ध कस्तो हुनुपर्दछ भन्ने जे निष्कर्षहरू निकालिएका छन् ती निष्कर्षहरूको जगमा निलामरजी स्वयं आफै त्यो कमिटीमा रहनुभएको थियो। त्यो निष्कर्षको जगमा अब नेपाल भारत सम्बन्धलाई कुन रूपमा अगाडि बढाउने भन्ने विषयमा राष्ट्रलाई डोर्याउने प्रयास गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले नमाने पनि एक दिन भारत त्यसलाई स्वीकार गर्न तयार हुनेछ, तयार हुनुपर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्नुपर्दछ। त्यसले सिमानालाई व्यवस्थित गर्ने कुराका सन्दर्भको हाम्रो दृष्टिकोणलाई स्थापित गर्दछ भन्ने कुरा म राख्न चाहन्छु। त्यसपछि जलस्रोतका सन्दर्भका बारेमा अघि नै मैले चर्चा गरेँ, फेरि पनि भन्न चाहन्छु। भविष्यका लागि नेपाललाई समृद्ध बनाउने एउटा महत्त्वपूर्ण आधार जलस्रोत हो भन्ने कुरामा कुनै सन्देह छैन। तर नेपालको जलस्रोतको उपयोगको पहिलो हकदार
नेपाली नागरिक हुन् भन्ने मान्यतालाई हामीले स्थापित गर्नुपर्दछ, चाहे ऊर्जाको प्रयोगका सन्दर्भमा, चाहे सिँचाइको प्रयोगका सन्दर्भमा, चाहे पिउने पानीको प्रयोगका सन्दर्भमा। यी तीनवटै कुराहरू नेपाली जनतालाई पहिलो हक लाग्दछ भन्ने कुरालाई स्थापित गर्ने कुरा नै मुख्य प्रश्न हो। तर आज हामी के गरिरहेका छौँ, नेपालको ऊर्जा खपत वृद्धि गर्ने राष्ट्रिय प्राथमिकता र सङ्कल्प नेपालको हुनुपर्दछ, जसले हाम्रो व्यापार घाटालाई कम गर्नका लागि योगदान गर्दछ। यद्यपि बेच्दा पनि व्यापार घाटा कम हुन्छ, तर त्यसले जनताको जीवनस्तर उठ्दैन। उपयोग वृद्धि गर्नुभयो भने आयात प्रतिस्थापन हुन्छ, जनताको जीवन उठ्दछ। कुनै पनि राष्ट्रले विकासको नीति अवलम्बन गरिरहँदा व्यापार घाटा कम गर्ने, आयात प्रतिस्थापन गर्ने, जनताको जीवनस्तर उठ्ने कुरालाई प्राथमिकताको विषय बनाउनु पर्दछ। त्यस अर्थमा व्यापार प्राथमिकता होइन, उपयोग प्राथमिकता हो, खपत वृद्धि गर्ने कुरा प्राथमिकता हो भन्ने कुरा जलस्रोतको उपयोगका सन्दर्भका बारेमा हामीले बनाउने, खास गरी ऊर्जाको उपयोगका सन्दर्भमा बनाउने हाम्रो नीतिको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्छ। हिमालबाट बग्ने पानीहरूलाई तराईको भूमिलाई सिंचित गर्न प्रयोग गर्नुपर्दछ भन्ने मान्यता पछिल्लो समय केपी शर्मा ओली प्रधानमन्त्री भएकै बखत 2वटा परियोजनाहरू अगाडि बढिसकेका छन्। भेरी बबई डाइभर्सनका रूपमा, सुनकोशी मरिन डाइभर्सनका रूपमा। कहाँ कहाँ सम्भावनाहरू छन् ती खोजी गर्नुपर्दछ। नेपालको तराईको भूमिलाई यो वातावरणीय प्रभाव जुन हिसाबले बढ्दैछ, मरुभूमिमा रूपान्तरण हुने खतरा पनि बढिरहेको छ, त्यसलाई जोगाउनका लागि नदी पथान्तर योजना सिँचाइ प्रणालीको महत्त्वपूर्ण विषयका रूपमा स्थापित गर्न सक्नुपर्दछ। र हाम्रो नीतिमा यी कुराहरूलाई जोड्न सकियो भने मलाई लाग्दछ हामीले अहिले गरेका बहसहरू सार्वभौमसत्ता, जलस्रोत र सिमानाको सन्दर्भका बारेको हाम्रो बहसले एउटा दृष्टिकोण निर्माण गर्ने काम गर्दछ। यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि म आयोजक मित्रहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईको सूचनाको साथी दैनिकी.com